Johnny, ce anar să te uitai tu, mă? Eu șapna ochii bimba, o! Eu bimba n-ai avut bărba să sărba! Chiar nu, da! Zătii sărbă în lata, te uita? Vinaziu, eu tu, soara, soara, am ne-aia, bă! Tăbăile goară, hodea, che? Bol, bai, bol! Toane bol, nu părintau ei, eu! Să ce o ne părintau, mă, lăi! खासमा म उहाँको पुरानो साथी हुँ के लु यो माला पोते सबै राख्नुस् गाहल्छु नि अर्को चोटी नाटक गर्न काम लाग्छ के गए म त टाटा जान्छिन ए तार हालेछ छिन दाता नि खतरा छिन मेरो साथी त फक्का चम्सुरी कस्तो रमाइलो हेर्न पाइएला भन्ठान्या त नाटक पो रहेछ ओ अर्का घर गिरे यु त मचे देखि तमासा हेरौला भन्ठा त हो तलाई पेला छिमेकी रक्त के उता हेर रे सुति सुति खाएर पाल्छु भने हैन ज्वाइँलाई मलाई एक गिलास तात दूध खान मन लाग्यो खुर्क पहिला दूध ल्याऊ ए छोरीले अनि नले यार खै अब त यहाँ जे पनि हुन सक्छ नत्र फेरि लाटा ए बुढा अरूको तमासा मात्र हेरेर बस्ने कि आफ्नो छोरी पनि कहाँ गई भनेर विचार गर्ने घाँस काट्न भनेर गयो कि यति बेला भइसक्यो आकी छैन बा हे तेरी के चिन्ता गरिराख्या आइहाल्छ नि
कहाँ जान्छे र पुरो कहाँ जान्छे रे भन्ने होइन के बा सानो गाठीकी मान्छेलाई यत्रो ठुलो डोको बोकाएर घाँस काट्न पठाउने डोकोले थिचेर मर्या भए को जिम्मेवारी हुन्छ यार हाम्रा बा आमाको हृदयमा दया माया भन्ने कुरा छैन क्या धुर्मु धन्न तिमी छौ र त म अहिलेसम्म बाँचिरहेछु नि कस्तो लाग्छ देख्नु भयो त बा प्रेम भन्ने चिज कस्तो हुँदो रहेछ त्यसै गरेछु मैले प्रेम के भनिस् रे मुला साहब अब म तँलाई देखाइदिन्छु यसलाई त चम्सुरी है यो घर बाहिर 18 घन्टे कर्फ्यू आदेश जारी गर्ने कर्फ्यू आदेश जारी गर्दा मौलिक हकको चाहिँ विचार गर्नु है बा के का मौलिक हक नि कर्फ्यू नलाऊ भन्दा भन्दै कर्फ्यू लाउन बाध्य बनाइस् तैले यहाँ कर्फ्यू आदेश सुन मुला साग प्रशासन कार्यालयको अत्यन्त जरुरी सूचना विगत 6 महिनादेखि यो घरको चेलीबेटीमाथि छिमेकी उश्रृङ्खल तत्त्वको गिद्धे दृष्टि पर्दै आएको तथा कहिले भरेङ ल्याएर झ्याल चढ्ने कहिले जबरजस्ती घरभित्र छिर्ने जस्ता कार्य हुँदै आएको हुनाले सो नियन्त्रणको लागि 18 घन्टे कर्फ्यू आदेश जारी गरिएको छ कर्फ्यू लागू हुने स्थान मुलासाकको घरबाट उत्तरतर्फ करेसा पछाडि झ्यालसम्म र पूर्वतर्फ उश्रृङ्खल तत्त्वको घर तथा दुई हात उतासम्म साथै आँगनको दक्षिण र पश्चिम सिमाना सम्म अनि नोट चाहिँ खोइनु बुढा नोट चाहिँ त पढेर सुनाइदेला नोट यदि कसैले कर्फ्यूको अपेक्षा गर्ने कोसिस गरेमा घर बाहिर सुरक्षाका लागि बसेका मुला साग र चम्सुरीले चेतावनी दिनेछन् चेतावनी दिँदा पनि अटेरी गरेमा ढाड खुसिने गरी कोदालोको बिरले हानिनेछ ल कर्फ्यू सुरु भयो तर खुरुक्क भित्र जा गयल होइन फेरि के भयो